नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ कार्यक्रम हेल्थ डेस्कको साथमा म अन्जुन्यौ पानी एनटिबी कोहलपुरबाट प्रसारण हुने कार्यक्रम हेल्थ डेस्कमा हामीले स्वास्थ्यका समस्या र त्यसलाई कसरी समाधान गर्ने विषयमा छलफल गर्नेछौँ र त्यही अनुरूप आज हाम्रो स्टुडियोमा मनोरोग विशेषज्ञ डक्टर तन्वीर अहमद खान हाम्रो स्टुडियोमा आउनुभएको छ डाक्टर साहब हजुरलाई स्वागत छ हजुर नमस्कार आराम हुनुहुन्छ व्यस्तता कतिको छ छ त्यस्तो खासै छैन अनि डक्टर साहब हजुरले लामो समयबाट मेडिकल कलेज नेपालगमा काम गर्दै पनि आइराख्नु भएको छ होइन र धेरै मात्रामा अहिले हाम्रो देश राष्ट्र समाज सबै मानसिक रूपमा चाहिँ ग्रस्त भएको हामीले देखेका पनि छौँ ज्वलन्त उदाहरणहरू पनि अगाडि पनि आइरहेका छन् यो मनोरोग भनेको चाहिँ के हो डक्टर साहब मनोरोग भनेको खासै चाहिँ अब जुन आम बुझाइको कुरा छ जस्तै मान्छे बौलायो भने त्यसलाई मनोरोग भन्छ त्यस्तो छैन अनि मनोरोग पनि धेरै किसिमकाहरू हुन्छन् होइन तर अब समग्रमा सबैलाई समेटेर हामीले भन्नुपर्दाखेरि जस्तै मान्छेको चाहिँ भावनात्मक अवस्थामा कुनै जस्तै भावना विचलित हुनु जस्तै धेरै उदास हुनु अथवा धेरै रिसाउनु अथवा उस उसभित्र चाहिँ अलिक असामान्य किसिमका सोचहरू आउनु जस्तै अब म किन जन्मेँ होला अथवा म मर्न पाँ होइन अलिकति विकृत सोचहरू आउनु अथवा चाहिँ उसको व्यवहारमा कुनै समस्याहरू देखिनु जस्तै ऊ आफ्नो साथीहरूसँग आफन्तहरूसँग पहिला जस्तो भेटघाट गरिरहेको गर गर छैन या उसले आफूलाई हानि नोक्सानी हुने कुराहरू केही गर्न खोजिरहेछ अथवा कुनै अलिकति अव्यवहारिक टाइपको चाहिँ व्यवहारहरू देखाउनु असामान्य टाइपको व्यवहारहरू देखाउनु र यो यो तिनवटा कुराले गर्दाखेरि उसको दैनिक जिन्दगीमा कुनै असर परिरहेको छ जस्तै ऊ विद्यार्थी छ भने राम्रो पढाइ गर्न सकिरहेको छैन अथवा ऊ आफ्नो कामकाजहरू दैनिक कामहरू काजहरू सही तरिकाले निर्वाह गर्न सकिरहेको छैन भने यसलाई हामीले चाहिँ मनोरोग भन्छ र यसमा धेरै किसिमका मनोरोगहरू हुन्छन् जस्तै कसैलाई निन्द्रा परिरहे छैन त्यो पनि एक किसिमको मनोरोग भयो या अब कोही एकदम असामान्य टाइपको जस्तै हामीले साइकोसिस भन्छ बौलाएर हिँडिरहेछ त्यो पनि मनोरोग भयो कसैले सा साधारण टाउको दुखिरहेछ त्यो पनि मनोरोग भयो यस्तो यसका चाहिँ लगभग दुई सय तिन सय किसिमका मनोरोगहरू हुन्छन् होइन अब जुन कुनै हल्का किसिमका हुन्छन् कुनै अलिक गम्भीर किसिमका पनि हुन्छन् अनि यो सिजोफेनिया र साइकोसिसमा चाहिँ फरक कतिको छ र यो अहिले हाम्रो जेनेरेसनमा नेपालमा हेर्नु पर्दाखेरि अहिले दिन प्रतिदिन अब साइकोसिस बिरामीहरू चाहिँ देख्ने पनि गरेका छौँ मानसिक सन्तुलन गुमाउनु भएको व्यक्तिहरू पनि देखेका छौँ यो के कारणले गर्दाखेरि हुने गरेको छ अब सिजोफ्रेनिया भन्ने लगभग चाहिँ जस्तै जति पनि आम पपुलेसन छ त्यसको एक पर्सेन्टलाई हुन्छ यस्तो रोग र यो खासै अहिले बढ्ने क्रममा जस्तो देखिएको छैन पहिला पनि थियो अहिले पनि छ तर पहिला मान्छेहरूले चाहिँ यो मानसिक रोग हो भनेर बुझ्दैनथे हजुर अब कतिपय मान्छेहरू झारफुक गर्थे कसैले बोक्सी लायो होइन अब भुत लायो भन्ने सोच्थे कोही पछि आफै ठिक हुन्थ्यो कोही आत्महत्या गरेर मर्थे तर त्यो डाक्टरकोमा नगएपछि हामीले थाहा हुन्थेन अब अहिले डक्टर बढ्या छन् हस्पिटलहरू बढिया छ त्यही भएर चाहिँ अब हामीले थाहा पाइरहेछौँ कि हो यो रोग रहेछ होइन अनि अब यसको मेन कारण भनेको जस्तै साइकोसिसको मुख्य कारण भनेको जुन जेनेटिक हुन्छ जस्तै वंशानुगत okay. जस्तै उसको आफ्नो वंशमा उसको बुवातिर या आमातिर कसैलाई रहेछ भने चाहिँ यो वंशानुगत हिसाबले चाहिँ सर्ने रोग हो अब त्यो बाहेक अन्य पनि कारणहरू हुन्छन् जस्तै अब उसको बाल्यकालमा कस्तो भयो होइन उसलाई कुनै हिंसाको सिकार भयो अथवा उसको टाउकोमा केही चोटपटक लाग्यो अथवा उसमा चाहिँ उसको मस्तिष्कमा के रसायनहरूको असन्तुलन भएर चाहिँ पनि हुन्छ मुख्य कारण भनेको वंशानुगत कारण भएर आउँछ मुख्य कारण भनेको वंशानुगतको गर कारणले गर्दाखेरि पनि हुने भयो होइन अनि डाक्टर साहब यो कुन उमेर समूहका बिरामी अब बढी मात्रामा साइकोसिस बिरामीहरू होइन मानसिक सन्तुलनको बिरामी कुन उमेर समूहको अनि त्यसमा पनि कुनै क्याटेगोरी महिलामा बढी हुने पुरुषमा बढी हुने या त बच्चाहरूमा कुन उमेर समूहकोमा चाहिँ बढी मात्रामा मानसिक समस्याहरू चाहिँ देखिने गरेको छ अब हामीले साइकोसिसकै भन्नुपर्दा चाहिँ अब यो प्राय चाहिँ लगभग सेम देखिन्छ मेल र फिमेलमा होइन र अब प्राय जसो चाहिँ जस्त मान मैं, मानसिक रोगहरू चाहिँ यो किशोर अवस्थामा यसको चाहिँ सुरुवात चा। हुन्छ र जस्तै बिस वर्षदेखि तिस वर्ष चालिस वर्षको बिचमा सब पहिलोचोटि बढी देखिन्छ कोही कोहीमा जस्तै बिस वर्षभन्दा अगाडि पनि जस्तै पन्ध्र वर्षदेखि नै सुरु हुन्छ होइन जस्तै अब एक तिहाई जति मानसिक रोगको के देखेको छ भने यो किशोर अवस्थामा सुरुवात हुन्छ जति पनि मानसिक रोगहरूको वान थर्ड चाहिँ किशोर अवस्थाबाट स्टार्टिङ हुन्छ अनि अब कसैले अझै कम उमेरमा पनि देखिन्छ होइन तर नर्मल चाहिँ भन्दाखेरि चाहिँ बिसदेखि चालिस वर्षको उमेरमा पहिलोचोटि देखिन्छ अनि यसमा बिसदेखि चालिस वर्षको उमेरमा चाहिँ बढी मात्रामा मानसिक समस्याहरू देखिन्छ भने यसमा पनि अब आफ्नो भविष्यको बढी मात्रामा चिन्तित गरेर हुन्छ या त लागु औसततिर लागेर हुन्छ के कारणले गर्दाखेरि बढी मात्रामा मानसिक समस्याहरू देखिने गर्छ अब जस्तै मानसिक रोगको कारण हामीले केलाउँदाखेरि जस्तै तिनवटा कुराहरूले भूमिका खेलिरहेको हुन्छ एउटा बायोलोजिकल कुरा जो बायोलोजिकल कुरा भनेको बच्चा जन्म जन्मिँदैखेरि उसको बाबुआमाबाट जुन एउटा जेनेटिक एउटा मांसानुगत कुरा लिएर आएको हुन्छ त्यसबाट धेरै कुराहरू सर्छ जस्तै कतिपय रोगहरू होइन अनि त्यसपछि साइकोलोजिकल कुराहरू जस्तै बच्चा जन्मिसकेपछि उसको स्वभाव कस्तो निस्क्यो mm. उसको बौद्धिक क्षमता उसको आइक्यु लेभल कस्तो छ होइन उसको भित्र कुनै किसिमको असामान्य टाइपको स्वभाव छ कि एबनर्मल पर्सनालिटीहरू छ अनि त्यो बच्चाले जस्तै तपाईँको कुनै समस्या समाधान गर्ने क्षमता प्रब्लम सल्भिङ स्किल कस्तो छ उसको होइन okay. अनि अब यस्तै यस्तै कुराहरू चाहिँ हुन्छन् त्यसपछि अब केही सामाजिक कुराहरू हुन्छन् okay. अब सामाजिक कुराहरू भन्दाखेरि जस्तै अब तपाईँको बच्चा जन्मिने बित्तिकै अब पहिलो कुरा त ऊ आफ्नो बुवा आमासँग आफ्नो फ्यामिलीमा बिताउँछ अब उसको बुवा आमा कस्तो छन् सँगै ऊ आफ्नो बुवामा सँगै बस्न पाएको छ कि छैन होइन या अब उसको बुवा कार्य व्यस्तताले गर्दा अरूले चाहिँ उसलाई जस्तै केयर गिभर राखेर चाहिँ गरिरहेछन् अब प्रायः बच्चाहरूमा जस्तै जो बच्चाहरू बुवा आमासँग बस्छन् बढी समय बिताउँछन् त्यो बच्चाहरूमा कम देखिन्छ समस्याहरू होइन अब कति सानै उमेरमा होस्टेलमा राखिदिने गरिन्छ अनि अब कोही बच्चाहरू सानै उमेरमा जस्तै के हिंसाको शिकार हुन्छन् जस्तै अब विभिन्न किसिमका हिंसाहरू हुन्छन् जस्तै शारीरिक हिंसा यौन हिंसा अथवा कुनै मानसिक हिंसाको शिकार भयो बच्चा होइन यस्ता कुराहरूले पनि प्रभाव गर्छ यो अहिलेको जस्तो अब व्यस्त समयमा हजुरले पनि अघि जोडी पनि हाल्नुभयो बच्चा बच्चीहरूलाई चाहिँ अब बाबाआमाले टाइम नदिइसकेपछि होइन अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि दुई वर्षको बच्चा बच्चाहरू पनि विशेष गरेर मोबाइलमा सुत्दाखेरि होस् उठ्दाखेरि होस् खाना खाँदाखेरि होस् जति बेला पनि मोबाइल टेलिभिजनमा ऊ अब धेरै मात्रामा इङ्गेज भएको हामीले देखि पनि राखेका छौँ होइन र यसले गर्दाखेरि मानसिक रूपमा मात्रै असर पर्छ कि शारीरिक रूपमा पनि के कस्तो खालको असरहरू पर्न सक्छ अब, जो बने को अब यो जस्तै मोबाइल र इन्टरनेट भनेको चाहिँ अब यो पछिल्लो पन्ध्र बिस वर्षदेखि आएको प्रविधि हो र अब यो प्राय हरेकको हातमा पुगिसकेको छ हरेक फ्यामिलीमा चाहिँ इन्टरनेटको अहिले फेसिलिटी छ खास गरी सहरी इलाकामा अब यसमा चाहिँ हामीले कसरी ध्यान दिनु पऱ्यो भन्दाखेरि जस्तै अब मोबाइल चलाउँदैमा त्यो समस्या चाहिँ भन्न मिल्दैन किनभने अब मा मान्छे अनलाइन क्लास गरिरहेछ मोबाइलमा अथवा ऊ कुनै आफ्नो अफिसको काम गरिरहेछ होइन भनेपछि त्यसलाई चाहिँ हामीले समस्या भन्न मिल्दैन मेन कुरा हामीले हेर्छौँ कि उसको आवश्यकता छैन तै पनि उसले मोबाइल चलाइरहेको okay. छ जस्तै नन बिजनेस आवर्स हामीले भन्छ mm -hmm. जुन उसको बिजनेस उसको आवश्यकता चाहिँ छैन तै पनि ऊ चलाइरहेछ अब त्यसमा पनि उसले कति चलाइरहेछ अब यदि उसले यति धेरै चलाइरहेको छ कि उसको पढाइ बिग्रिरहेछ उसले आफ्नो साथीहरूसँग चाहिँ टाइम दिन सकिरहेको छैन या ऊ चाहिँ कुनै आउटडोर गेमहरूमा इन्भल्भ हुन सकिरहेको छैन या उसबाट चाहिँ मोबाइल लिने बित्तिकै ऊ एकदम रिसाइहाल्दो रहेछ होइन आक्रमक भइहाल्दो रहेछ या एकदम छटपटी हुन थाल्दो रहेछ या उसले मोबाइल चलाउन पाएन भने उसले आफूलाई सेल्फ हार्म गरिरहेछ उसले आफूलाई हानी नोक्सानी गर्न खोजिरहेछ होइन अनि कति टाइम चाहिँ उसले अब नर्मली यदि दुई घन्टादेखि बढी उसले युज गरिरहेछ एभ्री डे प्रत्येक दिन चाहिँ दुई घन्टाभन्दा बढी युज गरिरहेछ र अरू त्यो सँगसँगै अन्य लक्षणहरू छ जस्तै अब ऊ त्यो मोबाइल चलाएर अन्य काममा डिस्टर्ब भइरहेछ ऊ फ्यामिली मेम्बर्सहरूसँग सा अथवा साथीहरूसँग टाइम छैन र त्यो चलाउन नपाउँदाखेरि ऊ एकदम छटपटिन थाल्दो रहेछ था। या उस ऊ एकदम एग्रेसिभ हुन थाल्दो रहेछ था। भनेपछि यसको मतलब यो प्रब्लम हो होइन अब कसैले चाहिँ छोटो समयको लागि चलाइरहेछन् र त्यो चलाउन नपाउँदा पनि उसलाई कुनै किसिमको त्यस्तो Uh, समस्याहरू आइरहेको छैन भनेपछि त्यो नर्मल भन्न मिल्छ त्यसलाई हामीले अनि डक्टर साहब यो uh, मानसिक समस्या अथवा मनोरोग विशेषज्ञ भएको हजुर हिसाबले पनि यो चाहिँ खास विशेष गरेर के कारणले गर्दाखेरि हुन्छ एक्लोपनले हुन्छ या त समाजले गर्दाखेरि हुन्छ परिवारले गर्दाखेरि हुन्छ के कारणले गर्दाखेरि विशेष यसमा के भूमिका हुन्छ जुनले कारणले गर्दाखेरि मानसिक रोग चाहिँ uh, निम्ताउने गरेको छ अब त आम बुझाइ के छ भनेपछि उसको जिन्दगीमा कुनै बाहिरी घटना घट्यो हजुर कुनै अप्ठ्यारो पर्यो र त्यो अप्ठ्यारोसँग ऊ जुझ्न सकेन र उसलाई मानसिक रोग भयो तर यो होइन यो चाहिँ प्राय जस्तो मानसिक रोगहरू उसको आन्तरिक कारणले हुन्छ यो बाहिरी कारणले गर्दाखेरि हुने मानसिक रोग पनि हुन्छन् तर एकदम थोरै हुन्छन् प्रायः जुन रोगहरू छ त्यसको चाहिँ कन्सेप्ट हाम्रो धारणा के हुन्छ भने चाहिँ उसको आन्तरिक रूपमा केही कमजोरी छ अब त्यो अघि पनि मैले हजुरलाई भने कि वंशानुगत केही कारणहरू छ उसको मस्तिष्कको संरचनामा केही त्रुटिहरू छ अनि हाम्रो जस्तै हाम्रो जुन भावना छ हामीले सोच्ने कुराहरू हाम्रो स्मरण कुराहरू यो सबै कुराहरू के रसायनहरूबाट सञ्चालित हुन्छन् अब त्यसमध्ये चाहिँ के रसायनहरूको असन्तुलनले गर्दा हुन्छ या त्यसपछि तपाईँको अन्य जस्तै अब बच्चा बेलामा उसले इन्फेक्सन भयो कुनै ब्रेनमा चाहिँ चोट लाग्यो टाउकोमा चोट लाग्यो अनि त्यसपछि बल्ल चाहिँ यो तपाईँको बाह्य कारणहरूको कुरा आउँछ तर बाह्य कारणले गर्दा मानसिक समस्याहरू एकदम थोरै मात्रा मात्रै हुन्छ अनि डक्टर साहब अब मेडिकलहरूमा अब हजुरको क्लिनिकमा पनि धेरै मात्रामा मानसिक रोगहरूको बिरामीहरू आउनुहुन्छ अनि कसरी सिधै सुरुमा आउँदाखेरि बिरामीलाई तपाईँले हेर्दाखेरि कसरी थाहा पाउन सक्नुहुन्छ कि यो मानसिक रोगको बिरामी या त हामीले कसरी थाहा पाउन सकिन्छ यो यसलाई चाहिँ मानसिक रोगको चाहिँ बिरामी छ भनेर कसरी थाहा पाउन सकिन्छ नर्मली भाषामा भन्नुपर्दाखेरि अब जस्तै प्रायः जो मान्छे बस्छ बच्चासँग हजुर बच्चाहरूको कुरा गर्दाखेरि अब बच्चाहरू त प्रायः स्कुल जानुभन्दा पहिला पेरेन्ट्सहरूसँग बस्छन् होइन त्यसपछि स्कुल जान थालेपछि प्रायः सो स्कुलमा अब टिचरहरूको स... अब्जर्भेसनमा हुन्छन् अनि अब कुनै पनि बच्चा जस्तै अब छोटो समयदेखि अलिकति फरक टाइपको व्यवहार गरिरहेछ होइन बढी रिसाइरहेछ या बढी एक्लो बस्न खोजिरहेछ या उसको पढाइ चाहिँ पहिलाको भन्दा बिस्तारै पर्फर्मेन्स घट्दै गइरहेछ या ऊ अलि चिडचिडा पनि भइरहेछ या उसको निन्द्रा अलि डिस्टर्ब भइरहेछ उसको खानेकुराहरू अलि डिस्टर्ब भइरहेको छ या उसले चाहिँ कति बच्चाहरू कस्तो हुन्छ जस्तै हामीले हामी कहाँ आउने बच्चाहरूमा कन्भर्सन डिसअर्डर हामीले भन्छ अनि okay. यस्ता बच्चाहरू फेन्ट भइहाल्ने अनि कोही कोही बच्चाहरू जस्तै यो काम् नेपाली भाषामा भन्नुपर्दाखेरि मिर्गी रोग पनि भन्ने गरेका छौँ होइन कामनेलाई अब गाउँघरतिर त्यो फेन्ट भएर डलेको देखि यसलाई त मिर्गी यो मिर्गी रोग मानसिक सन्तुलनसँग त जोडिँदैन मिर्गी रोग र यो कामने रोग चाहिँ यो दुइटा फरक रोग हो हजुर हेर्दाखेरि एउटै जस्तो देखिन्छ र मृगी रोग भनेको चाहिँ जस्तै अब टाउकोमा केही रसायनको गडबडी भयो कहीँ चोट लाग्यो अथवा कहीँ गाँठो परेछ कहीँ सुजन छ कुनै ब्रेन ट्युमर भयो या यो जुकाको अन्डाहरू छ भनेपछि त्यो कारणले चाहिँ मिर्गी रोग लाग्ने हो, रोग हो। अब त्यसमा चाहिँ मिर्गी रोगमा कस्तो हुन्छ मान्छे पुरै अचेत भइहाल्छ र मिर्गी रोगमा चाहिँ मुखबाट फ्याज आउने अनि बेहोस हुँदाखेरि जस्तै आङमै पिसाब फेट दिने कहिले जिब्रो टोकिने ढल्दाखेरि चोटपटक लाग्ने र कुनै पनि बेला हुनसक्ने निन्द्रा पनि हुनसक्ने होइन एक्लैमा पनि हुनसक्ने त्यो भनेको मिर्गी रोग भयो अब यो जुन काम नै हामीले भन्छ नि कन्भर्सन डिसअर्डर यो भनेको चाहिँ उसको बच्चाको मनमा जस्तै केही डर बस्यो जस्तै ऊ पढाइको तनाव भयो या उसलाई भूत प्रेतको डर मान्छन् बच्चाहरू प्रायः होइन या उसले कसैले कुटपिट गर्यो या कसैले जिस्कायो उसलाई या अब कोही नजिकको मान्छे बित्यो होइन अब यस्तो कुनै किसिमको डर उसको मनमा छिर्यो र त्यो अब त्यो डरको कारणले गर्दाखेरि या कुनै तनावको कारणले गर्दाखेरि ऊ बेला बेलामा फेन्ट हुन्छ तर यसरी फेन्ट हुँदाखेरि कस्तो हुन्छ चोटपटक प्रायः लाग्दैन प्रायः जस्तै अरू मान्छे चिने जानेको या परिवारको मान्छे भएकै बेलामा हुन्छ प्रायः र यसरी चाहिँ यो तनावको कारणले फेन्ट हुँदाखेरि अलि लामो समयलाई हुन्छ जस्तै कोही एक घन्टासम्म पनि फेन्ट हुनसक्छ कोही दुई तिन घन्टासम्म हुनसक्छ मिर्गी रोगमा कस्तो हुन्छ एक दुई मिनटमा उसको लागि होस आइहाल्छ पुरैलाई अनि डाक्टर साहब यो अब भन्ने पनि गरेको छ शरीरमा कुनै पनि कुनै पनि शरीरको अङ्गमा रोग लाग्यो भनेपछि चाहिँ त्यसलाई चाहिँ सहजै उपचार गर्न सकिन्छ र त्यही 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 स्थानमा मात्रै उपचार हुन्छ भनेपछि मानसिक एउटा यस्तो खालको रोग हो जसले चाहिँ शारीरिक मानसिक र सामाजिक रूपमा एउटा मानसिकको कारणले गर्दाखेरि सबै कुरामा चाहिँ यसले असर गर्छ भन्ने पनि गरेका छौँ होइन mm. अनि त्यो देखि पनि राखेको छु र र यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा सामाजिक प्रतिष्ठामा बढाउनको लागि अब सामाजिक रूपमा चाहिँ यो मानसिक रोगलाई अझै पनि बुझ्नको लागि र आम मान्छेले अब हस्पिटलमा जाँदाखेरि सहजै रूपमा पनि देखिन्छ म मानसिक रोगी हो भन्न चाहिँ अझै मान्छेहरू औषधि गर्न उपचार बरू एक्लै बस्न तयार हुन्छ तर उपचार गर्न चाहिँ सक्दैन किनभने समाजले थाहा पाउला मान्छेले थाहा पाउला मलाई पागल भल्ला भन्ने एउटा स्कोप छ नि त्यसलाई हटाउनको लागि के गर्नुपर्छ हजुर अब यो स्टिक्मा भनेको एउटा ठुलो पार्ट छ होइन स्टिक्मा भन्छ हामीले यो मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ स्टिक्माले गर्दाखेरि प्राय बिरामीहरू कतिलाई त थाहा छैन यो रोग हो भनेर कति थाहा पाइपाई पनि त्यो डक्टरकोमा जान लाज मानिरहेको हुन्छन् र प्राय जसो मैले देखेको छु जस्तै अब विवाहभन्दा पहिला छोरालाई छोरीलाई भयो भने अब उसको त बिहा हुँदैन होला कसले गर्दै भनेर चाहिँ दबाई नखुवाउने होइन त्यस्तो गर्छन् अब त्यसले गर्दा चाहिँ अब त्यो समस्या बढ्दै जान्छ भित्रभित्रै बेलैमा उपचार गर्न सक्यो भने चाहिँ त्यसलाई दे हामीले धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ अब यसकोमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि तब अब हामी डक्टर यो फिल्डमा आउनु बेलामा र अहिलेमा धेरै mm सहज -hmm. भएको छ पहिला मान्छेहरू जति लाज मान्थे अब बिस्तारै कम कम हुँदै गइरहेछ अहिले mm -hmm. मान्छेहरू आफै आउँछन् केही सामान्य प्रब्लम भयो भने पनि चेक गराउन आउँछन् तर अझै पनि चाहिँ त्यति जति हुनु पर्थ्यो अवेरनेस त्यति पुगिसकेको छैन अब यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै अब यसको बारेमा धेरै मिडियामा प्रोग्रामहरू गर्न सकिन्छ अब त्यो सरकारको स्तरबाट अथवा प्राइभेट सेक्टरले पनि गर्न सक्छ होइन अनि प्रोग्रामहरू गर्ने यसको बारेमा जागरुकता फैलाउने यो के हो समस्या भनेर चाहिँ हामीले उनीहरूलाई बुझाउन सक्यौँ भने उनीहरूले बुझ्छन् होइन अब त्यो सँगसँगै जस्तै अब मानसिक रोग भनेको प्राय बच्चा बेलादेखि नै अघि मैले भने तपाईँलाई जस्तै किशोर अवस्थामा लगभग वान थर्ड जति मानसिक रोग सुरु भइहाल्छ okay. अब त्यसले गर्दा चाहिँ बच्चाको पढाइ पनि बिग्रिन्छ र रा उसले राम्रो एउटा रा जब पाउने सम्भावना पनि कम गर्दै जान्छ अनि uh -huh. त्यो भनेको एकदम चाहिँ उसको प्रोडक्टिभ टाइम हो क्या त्यही बेलामै मानसिक रोगले चाहिँ अट्याक गर्छ अनि अब यसको लागि जस्तै स्कुलहरूमा पनि टिचरहरूलाई ट्रेनिङ दिने okay. जस्तै अब किनभने बच्चाहरू त धेरैजसो स्कुलमा टाइम बिताइरहेको हुन्छ mm -hmm. अनि त्यही बेलादेखि नै हामीले त्यसलाई पहिचान गर्न सक्यौँ भने त्यो धेरै त्यसलाई कम गर्न सकिन्छ अनि टिचरहरूलाई पनि ट्रेनिङ गर्ने या पेरेन्ट्सहरूलाई ट्रेनिङ गर्न सकिन्छ अनि यदि त्यो प्रब्लम देखिसकेका छ भनेपछि त्यसको लागि के छ म्यानेजमेन्ट अब जस्तै अब यसमा साइकाटिस्ट पनि हुन्छ साइकोलोजिस्ट पनि हुन्छ अथवा चाहिँ कतिपय सानातिना प्रब्लमहरू चाहिँ स्कुलको लेभलबाट पनि गर्न सकिन्छ होइन अथवा प्यारामेडिक्सहरूले पनि गर्न सक्छ तिनीहरूलाई पनि ट्रेनिङ दिएपछि उनीहरूले सानातिना प्रब्लमलाई सल्भ गर्न सक्छ किनभने हरेक ठाउँमा स्पेसलिस्ट नहोला अब यो सबै गऱ्यो भने अब धेरै हदसम्म हामीले यसलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ अनि यस्तो लक्षणहरू देख्यो भनेपछि चाहिँ अब कहिले कसो हामीहरूलाई पनि अहिले त के छ भन्दाखेरि नेपालको रेसियो पर्दाखेरि यो कोरोना पछाडि चाहिँ प्रत्येक दिन बाइसजनाको चाहिँ डेट सुसाइड गरेको भन्ने पनि प्रत्येक दिन अहिले कोरोना पछाडिको तथ्याङ्क पनि निकालेको छ होइन यसलाई चाहिँ अधिकांश अघि डक्टरले भनेअनुसारले अधिकांश मान्छेहरू जस युवाहरूलाई अझै विशेष गरेर चाहिँ मानसिक रूपमा चाहिँ ग्रसित पारेको छ रोगले भन्ने पनि भन्नुभएको छ होइन यसलाई चाहिँ अब देखिँदाखेरि हामीले यसलाई सहजै लिन लिन सक्नु पर्यो भन्नुभयो होइन र यस्तो लक्षणहरू देख्यो भनेपछि चाहिँ हामीले फर्दर के गर्नुपर्छ जस्तै अब सुसाइडको बारेमा भन्नुपर्दाखेरि यसलाई हामीले जति कम आकाल आकलन गर्छौँ त्योभन्दा यो ठुलो समस्या हो जस्तै पन्ध्रदेखि चौबिस वर्षको एजमा हजुर सुसाइड भनेको एक नम्बर कज हो डेथको होइन र यो सुसाइड कस्तो कुरा हो भन्दाखेरि जस्तै बाहिरबाट झट्ट हेर्दाखेरि उसको ऊ इक्जाममा फेल भयो र सुसाइड गर्यो या उसको डिभोर्स भयो उस सुसाइड गर्यो या मतलब यस्तो देखिन्छ तर हरेक त्यो घटनाबाट गुज्रिने मान्छेले त सुसाइड गर्दैन अब यसमा अहिलेसम्म के देखिएको छ भने नाइन्टी पर्सेन्ट जति पनि सुसाइडका घटनाहरू छन् ती मान्छेहरूमा कुनै न कुनै किसिमको मानसिक समस्या भएर ऊ सुसाइड गरेर आउँछ हामीले भेलैमा यदि त्यो नाइन्टी पर्सेन्ट प्रब्लमलाई पहिचान गऱ्यौँ र उसलाई उपचार गर्न सक्यौँ भनेपछि हामीले नाइन्टी पर्सेन्टसम्म चाहिँ सुसाइडको रेटलाई घटाउन सकिन्छ अनि okay. mm. यो कस्तो अवस्थामा पुगिसकेपछि अब हामीले परामर्श काउन्सिलिङहरू चाहिँ कुन अवस्था यसको पनि त फेजहरू हुन्छ होइन कुन फेजमा पुगिसकेपछि हामीले यसलाई काउन्सिलिङ गरेर रोकथाम गर्न सक्छौँ र कुन अवस्थामा पुगिसकेपछि यसलाई फर्दर अब मेडिसिनहरू युज गरेर होइन हस्पिटलमा पनि एडमिट गरेर राख्नुपर्ने अवस्था पनि हुन्छ कुन अवस्थामा पुगिसकेपछि हामीले यसलाई लिन्छौँ पहिलो कुरा जस्तै यो उपचार आवश्यक छ कि छैन भन्ने कुरा डिसाइड गर्दाखेरि यदि त्यो सिम्टम्सहरूले जस्तै कहिलेकाहीँ म पनि रिसाउँछु कहिलेकाहीँ म पनि उदास हुन्छु होइन त्यो हरेक मान्छेको त्यो प्रक्रिया होस् हरेक मान्छे त्यो फेजबाट गुज्रिन्छन् तर त्यो एक दिन उदास हुँदैमा त्यो रोग होइन तर यदि त्यो समस्या रहिरहेको छ लामो समयसम्म र त्यो समस्याले गर्दा उसको दैनिक जीवनमा डिस्टर्ब भइरहेछ ऊ पहिला जति काम गर्ने क्षमता थियो त्यो हरास हुँदै गइरहेछ यसको मतलब यो समस्यालाई okay. अब हामीले एड्रेस गर्नुपर्छ अब त्यो जस्तै अब सामान्य समस्या हो कतिपय कुराहरूमा जस्तै अब हस्बेन्ड वाइफको झगडा परिरहेको हुन्छ अब त्यही कुराले प्रब्लम भइरहेको हुन्छ अब त्यो विदइन फ्यामिली पनि त्यो राम्रो तरिकाले दुई हजार दुईवटै बसेर कम्युनिकेसन गऱ्यो भने त्यो कुरालाई चाहिँ डक्टरसम्म पुग्नु जरुरी हुँदैन होइन अब कतिपय सानातिना कुराहरू हुन्छन् जस्तै हिजो एउटा बच्चा लिएर आयो mm -hmm. अब उसको बच्चा चाहिँ दस दिनदेखि स्कुल जान मानिरहेको okay. छैन होइन अनि स्कुल जान पढ्दाखेरि ऊ एकदम हात्तिन्छ ऊ मुटुको चाल बढ्न थाल्छ चा उसको अनि मैले उसँग कुरा गरेँ अब त्यो के भएको रहेछ भने चाहिँ बाह्र दिन अगाडि टिचरले उसले पिट्नु भएको रहेछ होइन अब त्यो उसको मनमा डर बस्यो र ऊ जान खोजिरहेको छैन अब त्यो तेस्ते तेस्ते कुरा चाहिँ त्यस्तै त्यस्तै कुराहरू त गार्जेनले पनि बच्चासँग मजाले कुरा गरेर अनि स्कुलमा गएर कुरा गरेर त्यो सल्भ गर्न सक्छ त्यसको लागि डक्टरसम्म पुग पून, पुग्नु आवश्यक पर्दैन होइन तर अब कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ आफ्नो फ्यामिली लेभलबाट पनि प्रब्लम सल्भ भएन र त्यहाँ एकदम खतरा बढी छ जस्तै अब हामीले तुरुन्तै त्यसमा चाहिँ समाधान अथवा कुनै उसलाई हेल्प गर्न सकेनौँ भने बच्चाले आफूलाई हानि पुर्याउन सक्छ या अरू मान्छेलाई हानि गर्न सक्छ सुसाइड गर्न सक्छ भनेपछि त्यस्तो बेलामा चाहिँ तुरुन्तै डक्टरकोमा जानु पऱ्यो अब डक्टरकोमा आइसकेपछि अब त्यहाँ पनि देखेरिन्छ अब त्यो कस्तो प्रकृतिको समस्या छ अब जस्तै बाहिरी तनावले गर्दा हुने प्राय समस्याहरूमा अब काउन्सिलिङले पनि त्यो समस्याहरूलाई हटाउन सकिन्छ या अलि माइल्ड फर्ममा छ थोरै छ समस्या त्यस्तो गम्भीरताले गम्भीर अवस्थामा पुगिसकेको छैन भने चाहिँ त्यस्तोमा काउन्सिलिङले मात्रै पनि हुन्छ तर अब समस्या अलि ठुलो भइसकेको छ यो अब जस्तै अब अघि मैले भने सिजोफ्रेनिया होइन साइकोसिस यस्ता यस्ता रोगहरूमा चाहिँ काउन्सिलिङले मात्रै हुँदैन यसमा चाहिँ औषधि पनि दिनै पर्छ या अलिक कडा खालको डिप्रेसन भइसकेको छ ओसिडी छ यस्तो यस्तो रोगहरू जुन अलिक कडा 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 किसिमको रोगहरू छन् त्यसमा चाहिँ हामीले काउन्सिलिङ सँगसँगै चाहिँ औषधि पनि दिनुपर्ने हुन्छ डक्टर साहब अब यो हामीले मानसिक रूपमा चाहिँ स्वस्थ हुनको लागि विशेष गरेर हामीले के के कुरामा ध्यान दिनुपर्छ अहिले त स्थानीय सरकारहरू पनि हुन्छ प्रदेश सरकार स्थानीय सरकार होइन त्यस्तै गरेर ठाउँ ठाउँमा मेडिकलहरू हेल्थ पर्सनहरू पनि हुन्छ हामीले चाहिँ विशेष गरेर मानसिक रूपमा स्वस्थ हुनको लागि स्थानीय सरकारबाट पनि के भूमिका निभाउन सक्छौँ परिवारबाट के भूमिका निभाउन सक्छौँ र समाजबाट के भूमिका निभाउन सक्छौँ र हामीले आफूलाई कसरी स्वस्थ राख्न सक्छौँ एकदम राम्रो प्रश्न हो अब यो उत्तर पनि कस्तो छ भने चाहिँ अलिकति अघि मैले जस्तो भने नि कारणहरू अब त्यसमा जस्तै केही कुराहरू रोकथाम गर्न मिल्ने कुराहरू छन् कि नमिल्ने कुराहरू छन् अब जस्तै मैले भने कि वंशानुगत कारण भएर जुन आउँछन् त्यसलाई त हामीले त रोक्न सक्दैन होइन त्यो त अब हाम्रो जिनमै आएको छ त्यो रोग तर अब कतिपय बाहिरी कुराहरू जस्तै अब यसमा मेन भनेको सामाजिक कुराहरूमा एउटा सब्सट्यान्स अथवा लागु औषधहरू जस्तै अब रक्सी खाने मान्छे गाँजा खाने मान्छे ब्राउन सुगर युज गर्ने मान्छे यिनीहरूमा मानसिक समस्या बढी देखिन्छ त्यही भएर हामीले लागु औषधलाई चाहिँ यदि रोकथाम गर्न सक्यौँ भने त्यसले पनि एउटा ठुलो चाहिँ चे, मानसिक समस्यालाई हामीले कम गर्न सक्छौँ अर्को कुरा कस्तो छ भने चाहिँ जस्तै अब जुन हाम्रो सामाजिक समस्याहरू छन् जस्तै अब बिचमा जस्तै द्वन्द्व भयो माओवादी द्वन्द्व चल्यो होइन त्यसपछि फेरि अर्थ आयो त्यसपछि कोरोना आयो अब त्यसले गर्दा समाज कहीँ न कहीँ अलिकति विस्थापित पनि भइरहेछ गरिबी पनि छ समाजमा बेरोजगारी पनि छ होइन अनि त्यो बेरोजगारीले गर्दाखेरि अब वैदेशिक रोजगारमा जानु परेको छ त्यसले गर्दा बुवामासँग बच्चाहरू बस्न पाइरहेको छैन होइन अब यस्ता विविध कुराहरू छन् सामाजिक कुराहरू त्यसले पनि डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा चाहिँ मानसिक समस्यालाई बढावा गरिरहेछ अर्को चाहिँ के छ भने चाहिँ जस्तै अब यसको उपचार अब अहिले चाहिँ बिस्तारै अब प्राय काठमाडौँ बाहिर पनि यो सम्बन्धी चाहिँ सेवाहरू विस्तार भइ भइरहेको छ तर अझै पनि दुर्गम ठाउँहरूमा जस्तै अब पहाडी ठाउँहरूमा दुर्गम ठाउँहरूमा चाहिँ साइकेटिस्टहरू छैन यो मानसिक सेवा छैन त्यहाँ अनि अर्को कुरा जस्तै यो मानसिक रोगको जुन उपचार हुन्छ अब जस्तै कतिपय दीर्घ रोगहरू हुन्छन् जिन्दगीभरि औषधि खानुपर्छ अनि अब त्यो बिरामी पहिल्यैदेखि गरिब छ र उसले जिन्दगीभरि औषधि खान उसले अफोर्ड गर्न सक्दैन किन्न सक्दैन त्यसले गर्दा उनीहरू बिचमै औषधी छोडिराख्नुपर्ने बाध्यता हुन्छ अब यस्ता कुराहरूमा जस्तै त्यो औषधिहरू फ्री पुर्याइदिने होइन त्यस्ता बिरामीहरूलाई चाहिँ फ्री औषधि दिने अनि सबै जिल्लाहरूमा चाहिँ त्यसको सहज सेवा चाहिँ विस्तार गर्ने होइन अनि लागु औषधहरू जुन बढ्दै गइरहेछन् अहिले समाजमा त्यसलाई रोकथाम गर्ने चाहिँ केही तरिकाहरू अप्नाउने होइन अनि mm -hmm. अब जस्तै टिचरहरू छन् या प्यारेन्ट्सहरूलाई चाहिँ गार्जेनहरूलाई चाहिँ त्यसको बारेमा अलिकति हामीले साइको एजुकेसन भन्छ सिकाउने कसरी पहिचान गर्ने अनि जस्तै प्यारामेडिकहरू छन् तिनीहरूलाई पनि त्यो सम्बन्धी ट्रेनिङहरू दिने ताकि सानातिना समस्याहरू तिनीहरूकै लेभलबाट ठिक गर्न सकियोस् होइन अनि अब यस्तै यस्तै कुराहरू छन् अनि त्यसपछि जागरुकता फैलाउने जस्तै जुन स्टिगमासँग रिलेटेड कुराहरू छन् अब त्यो मानसिक रोगको बारेमा चाहिँ अवेरनेस फैलाउने प्रोग्रामहरू ल्याउनु पऱ्यो अब यस्तो यस्तै कुराहरू गर्यो भने अलिक सजिलो हुँदै जान्छ अनि अहिले अब यो टिन एजहरूमा विशेष गरेर प्रेममा पढेर हामीले कति देखिरहेका हुन्छौँ नि होइन प्रेममा पढेर मायाको कमीले गर्दाखेरि मानसिक रूपमा चाहिँ गुज्रिरहेका युवा युवतीहरूलाई हामीले देखेका छौँ होइन यो साँच्चीकै प्रेममा पढेरै मानसिक रोगी हुन्छन् कि यो अरू कुनै कजले गर्दाखेरि कारणले गर्दाखेरि पनि युवा युवती मानसिक रोगी हुन्छन् भन्ने गरिन्छ कि प्रेममा पढेर पागल भएको त्यो भन्ने हामीले धेरै कुराहरू समाजमा पनि साँच्ची प्रेममा परेर मान्छे पागल हुन्छ नि त डक्टर साहब होइन त्यो प्रेममा परेरै पागल चाहिँ हुँदैन अघि पनि मैले भने जस्तै ऊ पहिलेदेखि नै भल्न रेबोल्छ उसमा पहिले नैदेखि केही समस्याहरू छ हजुर उसको या त स्वभावमा केही समस्या होला या उसलाई जेनेटिक रूपमा चाहिँ ऊ ससेप्टेबल भन्छ हामीले भन्नाले उसमा हुने सम्भावना थियो या उसको अरू जस्तै अब प्रायः जस्तो जसको घर अलिक ब्रोकन टाइपको छ जस्तै अब सँगै बस्दैनन् या घरमा चाहिँ केही कल भइरहेछ होइन त्यस्ता बच्चाहरू चाहिँ अरूको उसमा पर्छन् प्रभावमा बढी चाँडै पर्छन् अथवा कम उमेरमा जस्तै अब टिन एज भनेको अब जस्तै कोही तेह्र चौध चा वर्षमै चाहिँ एकदम होइन अब प्रेममा परिजान्छन् अब त्यो भनेको त्यो उमेर भनेको उसको बौद्धिक क्षमता यति विकास भइसकेको हुँदैन कि ऊ के सही हो के गलत हो त्यसले गर्दाखेरि कहिलेकाहीँ तिनीहरू गलत चोइसहरू गरिरहेको हुन्छन् होइन गलत मान्छेको फन्दामा परिरहेको हुन्छन् अब यस्तै विविध कुराहरू अनि त्यो सँगै चाहिँ त्यस्तो लागु औषधले पनि केही भूमिकाहरू खेलिरहेको हुन्छ अब यो सबै गरेर चाहिँ उसलाई चाहिँ समस्या देखिने हो तर अब हामीले चाहिँ त्यो प्रेमलाई मात्रै दोष दिँदा हुन्छ त्यो प्रेमले मात्रै चाहिँ त्यस्तो हुँदैन जस्तो okay. लाग्छ मलाई थ्याङ्क यू सो मच डक्टर uh, so साहब आफ्नो समयको व्यस्तताको बावजुद पनि यहाँ आउनुभयो हामी समयको करिब करिब अन्त्य अन्त्यमा छौँ र यहाँ आइदिएर हामीलाई धेरै मनोरोगका विषयमा आज धेरै कुराहरू जानकारी दिनुभयो पक्कै पनि हाम्रो दर्शकृन्दहरूलाई पनि धेरै ज्ञानहरू लिनुभएको छ यहाँसम्म पुगिदिनु भयो त्यसको लागि डक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि धेरै धेरै धन्यवाद तसबिन हामी फेरि पनि अर्को सातामा स्वास्थ्यका समस्या र त्यसलाई कसरी समाधान गर्ने विषयमा हामीले फेरि अर्को टपिक लिएर उपस्थित हुनेछौँ त्यति बेलासम्मलाई म लगायत मेरो सम्पूर्ण टिम बिदा माग्छौँ हस्त नमस्कार